विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी मुलुकको पछिल्लो राजनैतिक अन्योलता, राजनैतिक अस्तव्यस्तताको मिहिन विश्लेषण गर्ने प्रयास गरिरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा वरिष्ठ अधिवक्ता, राजनैतिक विश्लेषक पूर्णबहादुर कार्की आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। संसद पुनर्स्थापना, संसद विघटन, संसद पुनर्स्थापना, फेरि सर्वोच्चको निर्णय, एमालेलाई एमालेकै खेमामा, माओवादी केन्द्रलाई माओवादीकै खेमामातिर कुना कुनामा धकेलिदिने प्रयास लगायतले पछिल्लो समय चाहिँ मुलुक झन्झन जटिल मोडमा गएको हो कि भन्ने कुनै बेला थियो। संसद पुनर्स्थापना भयो भने सबै कुरा चाहिँ हल हुन्छ भनेर नेपाली जनताले आकलन गरेका थिए, विश्वास गरेका थिए। तर त्यो सँगसँगै थुप्रै समस्याहरू चाहिँ गाँजिँदै आए। कसरी हेर्न सकिन्छ पछिल्लो राजनीतिक अवस्थालाई मिहिन ढङ्गबाट केस्रा केलाउने हो भने भइ के रहेको छ मुलुकमा? प्रधानमन्त्री ओलीले संसद विघटन गर्नुभन्दा अगाडि राष्ट्रिय राजनीतिमा विवादको केन्द्रबिन्दु नेपाल कम्युनिस्ट पार्टी थियो र नेपाल कम्युनिस्ट पार्टी भित्र नै एकातर्फ ओली समूह, अर्कोतर्फ प्रचण्ड माधव कुमार नेपालको जुन समूह बिचको एउटा द्वन्द्व चलिरहेको अवस्था थियो। जब प्रधानमन्त्री ओलीले संसद विघटन गर्नुभयो त्यसपछि सिङ्गो नेपालको राष्ट्रिय राजनीति अस्थिरता, अन्यल, अनिश्चिततामा फस्यो। सायद यदि सर्वोच्च अदालतले संसद पुनर्स्थापना नगरेको भए यति बेला नेपालको राजनीति निकै पेचिलो भएर जाने, आन्तरिक द्वन्द्वमा फस्ने, खुन खराबा हुने। एकातिर सरकार ओली सरकार दमनमा उत्रिने, अर्कोतिर संविधानको रक्षाको लागि भने ओलीको निरङ्कुश कदमको विरोधमा भनेर यहाँ सडकमा आउने स्थिति तपाईँले देखिहाल्नु। संसद पुनर्स्थापना हुनुभन्दा अगाडि सडकमा आइसकेको स्थिति थियो। तर सर्वोच्च अदालतको फैसलाले जुन संविधानको जो सही व्याख्या गरिदियो त्यसले के गरिदियो त भन्दाखेरि सडकमा द्वन्द्व भइरहेको नेपालको राष्ट्रिय राजनीतिलाई उसले संसदमा ल्याउने काम गर्यो। त्यो एउटा पोजिटिभ पाटो थियो। त्यसको भनेको के हो भने तत्काल महासङ्कटमा फस्न लागेको राष्ट्रिय राजनीतिलाई कम्ती टार्ने काम गरिदिएको थियो। तर त्यसको पनि धेरै दिन त भएन। सर्वोच्च अदालतको फैसला संसद पुनर्स्थापना गर्ने फैसलाको मसी सुक्न नपाउँदै अर्को फैसला आयो। फेरि सर्वोच्च अदालतबाटै गत 23 गते अर्को फैसला आयो। जुन फैसला यस्तो विवादास्पद फैसला आयो जसले के भने संवैधानिक इजलासका 5 जना न्यायाधीशले बसेर गरेको निर्णयलाई के भने उसले पूर्ण रूपमा असफल गराइदियो। त्यसलाई के हो त भने त्यसको ठाउँमा फेरि स्थिति कहाँ पुर्याइदियो भने प्रधानमन्त्री ओलीले संसद विघटन गर्दाखेरिको अवस्थामा धेरै राष्ट्रिय राजनीति तरल, अन्यल, अनिश्चितता थियो नि, त्यही ठाउँमा पुर्यायो। तपाईँ देख्नुभयो कि त्यो फैसला के भने यसरी मैले विवादास्पद भनेको हो कि ऋषि कट्टेलले जो नेपाल कम्युनिस्ट पार्टीका नेता थिए, उनको भनाइ त यति थियो। के भनाइ थियो त भन्दाखेरि मैले अगाडि नै नेपाल कम्युनिस्ट पार्टीको नाम निर्वाचन आयोगमा दर्ता गरिसकेको थिएँ। त्यही नाम चाहिँ माओवादी केन्द्र र एमाले भएर एकता भएर बनेको, एकीकरण भएर बनेको पार्टीको नाम पनि त्यही नाम राखियो। त्यसकारण मेरो नाम कायम गरी पाऊँ, यो पछिल्लो नाम चाहिँ खारिज गरी पाऊँ भन्ने नै थियो। तर ऋषि कट्टेलले दुई पार्टी बिचमा भएको एकता नै भङ्ग गरी पाऊँ भन्ने त दाबी त थिएन। तर अदालतले के गर्यो त भने, के गर्न सक्थ्यो अदालतले भने, र ऋषि कट्टेलले जुन अगाडि लिइसकेको नाम चाहिँ त्यही कायम हुने, यो माओवादी केन्द्र र एमाले एकता भएर बनेको चाहिँ अर्को नाम राख्नुपर्ने भनेर निर्वाचन आयोगले सम्बन्धित पार्टीलाई भन्न सक्थ्यो। यो नामै खारेज गरिदिनु भन्नेको अर्थ चाहिँ फेरि एक हिसाबले व्याख्या चाहिँ कसरी पनि भइरहेको छ भने त्यसरी नै तिनीहरू फर्क है आफ्नै ठाउँमा भनेर पनि बुझ्न सकिन्छ है भन्ने किसिमको चाहिँ होइन। त्यो के हुन्छ भने जस्तो कि भने अदालतले निर्णय गर्ने जुन कुरामा त्यसका आफ्ना मूल्य, मान्यता, सिद्धान्तहरू छन् कि
अदालतले जुन विषयमा निरूपण गर्नुपर्ने हो त्योभन्दा बढी कुरामा उसले बोल्दैन, जसले के भने बाध्यदायी भन्दा बढी कुरामा इन्साफ गर्नु हुँदैन भन्ने के भने सर्वमान्य सिद्धान्त हो कानुनको, होइन। तर के भने ऋषिकटले माग्दै नमागेको कुरा एकता त भइसक्यो नि त, एकताको सम्बन्धमा त कुनै विवादै छैन त्यति बेला। भएको हुनाले त त्यो सर्वोच्च अदालतले गरेको जो फैसला थियो त्यो के भने त्रुटिपूर्ण थियो। त्यो फैसलाले के गर्यो त फेरि नेपालको राजनीतिलाई के भनेदेखि अन्यल र अस्थिरता दिएको। अब अहिले तपाईँ देखिराख्नु भएको छ सायको नेकपा फुट्यो भनेर भन्दाखेरि पनि कुन चाहिँ गलत होला र भन्ने किसिमका पनि तर्कहरू चाहिँ सुनिन्छन्। होइन त्यो होइन, त्यो के भने जसले के भने एउटा प्रोसेस दुईटा पार्टी एकता भएर राष्ट्रिय राजनीतिमा एउटा स्थान बनाइसकेको स्थिति थियो। त्यो पार्टीले एउटा दिशा र गति लिइसकेको थियो, त्यसलाई फोडिदिएपछि के हो त? त्यसलाई के भनेदेखि फेरि विभाजन गरिदिएपछि त के भने अरू जटिल समस्याहरू अहिले देख्नु हो न। अहिले के भने वैकल्पिक सरकार बन्ने सम्भावना के रहेको छैन। कारण के हो भने अहिले जुन के भनेदेखि एमाले र पूर्व माओवादी केन्द्रको एकता भङ्ग भएपछि के भने दुईटा पार्टी भए नि, दुईटा पार्टी भएपछि दुईटा छुट्टा छुट्टी भए। अब अहिले तपाईँले के देखिराख्नु भएको छ? एमाले भित्रको जुन विवाद अहिले चरम चिलामा छ। एकातिर के भने ओलीजी के भनेदेखि पाखुरा सुर्किएर बस्नु भएको छ, अर्कातिर के भनेदेखि झलनाथ खनाल, माधव कुमार नेपालहरू के भनेदेखि आज र भोलि उनीहरूको राष्ट्रिय कार्यकर्ता भेला हुँदैछ। हुँदाखेरि त्यसले त के गर्यो त झन्डै जटिलता के भनेदेखि लिएर के भनेदेखि आएको के स्थिति के भने हो। भएको हुनाले अहिलेको त वर्तमान जो राष्ट्रिय राजनीति छ त्यो फेरि धेरै एउटा तरल पनि सर्वदलीय बैठक चाहिँ राष्ट्रपतिबाट आह्वान भयो। त्यसमा चाहिँ राजनीतिक वृत्तका राजनीतिक नेतृत्वका शीर्ष नेताहरू चाहिँ उपस्थित हुनुभएको थियो सर्वदलीय बैठकमा। र त्यहाँ पनि एक किसिमको चाहिँ कुरा के भयो त भन्दाखेरि चुनावमा जाँदा असर चाहिँ के हुन्छ र भनेर चाहिँ सामान्य राष्ट्रपतिबाट नै यस्ता किसिमका चाहिँ कुराहरू आए, अभिव्यक्तिहरू आए भने हुन त त्यहाँ विभिन्न किसिमले चाहिँ टिका टिप्पणीहरू पनि भए। यसलाई कसरी हेर्न सकिन्छ? यस्तो बेलामा राष्ट्रपतिबाट सर्वदलीय बैठक आह्वान हुनु र त्यस्तो किसिमले चाहिँ भित्र छलफल हुनु अब कस्तो छ भन्नुहुन्छ भने यो राजनीतिक रूपमा भनौँ, संवैधानिक रूपमा भनौँ, राष्ट्रपति पद भनेको राष्ट्रको एउटा सम्मानित पद। त्यो पदको कर्तव्य भनेको उसले राष्ट्रको संरक्षण गर्नुपर्छ, जनताको संरक्षण गर्नुपर्छ, संविधानको संरक्षण गर्नुपर्छ, संविधानको के पालना गर्नु, त्यति उच्च हो। र राष्ट्रपति निर्वाचित हुँदाखेरि कुनै एउटा दलबाट के जान्छ, तर राष्ट्रपति भइसकेपछि के गर्नुपर्छ? राजीनामा गर्नुपर्छ। त्यो सम्पूर्ण राष्ट्रको राष्ट्रपति हुन्छ। तर एउटा प्रश्न के हो भने अहिले वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको तर्फबाट राष्ट्रपतिको उम्मेदवार हुनुभएको हो। तर अहिले के उहाँको के भने संवैधानिक हैसियतले राजनीतिक हैसियतले के हो त भने राष्ट्रको के भने राष्ट्रपति हो, स्वतन्त्र मान्छे हो। तर उहाँ उप अहिलेसम्म के आरोप के लाग्दै आएको छ, व्यवहारमा पनि त्यो कुरा पुष्टि भएको छ नि अहिले उहाँ नेकपा भन्दा पनि पूर्व एमालेको नेताभन्दा माथि उठ्न सक्नु भएको छैन। अझ उहाँ त के भने राष्ट्रपति जुन के भनेदेखि पद छ त्यो राष्ट्रपति पद अथवा राष्ट्रपति के भने कार्यालय भनेको बालुवाटारको प्रधानमन्त्री ओलीको निवासस्थलको एउटा शाखा कार्यालय जसको रूपमा त्यसको के भने रह्यो भनेर एउटा चर्को आलोचना भइरहेको छ। व्यवहारले पनि त्यही देखिरहेको छ है। र अब यही आयो भने यो संसद विघटन सम्बन्धी उहाँ देशको के भने राष्ट्रपति हो, उहाँले देशको संविधान पढ्नु पर्छै पर्दैन? उहाँले देशको संविधानमा के व्यवस्था छ भने हेक्का राख्नु पर्छै पर्दैन? एकछिन मान्यो त्यो यदि के भनेदेखि राष्ट्रपतिको भूमिकै केही नहुने हो भने प्रधानमन्त्रीले सबै चिज गर्ने हो भने राष्ट्रपति किन राख्ने? जब प्रधानमन्त्री ओलीले संविधानमै नभएको अख्तियारी प्रयोग गरेर संसद विघटन गर्ने के अधिकारै नभएको चिजलाई संवैधानिक अधिकारलाई दुरुपयोग गरेर संसद विघटन गर्नुभयो। गर्दाखेरि उहाँले त्यो विषयमा कानुनविदहरूसँग सल्लाह लिनु पर्दैन? अन्य राजनीतिक के भनेदेखि पार्टीहरूसँग सल्लाह गर्नु पर्दैन? त्यस्तो संसद विघटन गर्ने जनताको प्रतिनिधित्वमूलक संस्था विघटन गर्ने कुरा भनेको त सामान्य कुरा हो होइन। त्यो त निकै गम्भीर प्रकृति। त्यो विषयमा उहाँले आँखा चिम्लेर त्यसलाई जो सदर गरिदिनु भयो त्यो त त्यसले त के देखायो भने त उहाँले राष्ट्रपतिको जो भूमिका निभाउनु पर्ने थियो त्यसबाट उहाँ के हो त भने कर्तव्यच्युत भएको देखियो। उहाँले त के भन्ने प्रधानमन्त्री ओलीलाई जे गर्दाखेरि उहाँका प्रधानमन्त्री ओलीका अनुचित कार्यहरू
जे गर्दाखेरि कुनै सहयोग पुग्छ त्यसलाई के हो त भने सहयोगी भूमिकाको रूपमा मतियारको भूमिका जस्तो राष्ट्रपतिको देखियो। त्यसले के भने राष्ट्रपतिको एउटा विवाद उठेको थियो। मुलुक जटिल मोडमा पुग्दाखेरि निर्मम प्रहार गर्नै पर्छ अथवा चाहिँ केही चिज बनाउनको लागि केही चिज भत्काउनै पर्छ भन्ने पनि सिद्धान्त रहन्छ। त्यही कारणले गर्दाखेरि पनि यस्तो अवस्था चाहिँ सृजना भयो। प्रधानमन्त्री आफैले चाहिँ एउटा किसिमको चाहिँ गर्छु भनेर भन्दै पनि गर्न नपाइसकेपछि मुलुकलाई चाहिँ सही ट्र्याकमा ल्याउन नसकिसकेपछि एउटा चाहिँ निर्मम प्रहार भयो भन्ने किसिमको चाहिँ उहाँहरूको बुझाइ यो एकदम गलत कुरा हो। किन भन्नुहुन्छ भने दोस्रो पल्ट प्रधानमन्त्री भएपछि ओलीले लाई काम गर्नको लागि कसले अवरोध गरेको थियो? उहाँ किनले पार्टीले अवरोध गर्यो भन्नुहुन्छ? के पार्टीले अवरोध गरेको थियो? उहाँ त स्वच्छचारी ढङ्गले आफ्नो तरिकाले गर्नु। उहाँले के भनेदेखि प्रधानमन्त्री भइसकेपछिको 3 वर्ष कार्यकालमा के गर्नुभयो? जनताको अगाडि त के भनेदेखि तस्बिर जस्तो छैन, देखेको छैन। उहाँ त त्यति बेला के भने न त कुनै योजना भयो न त के भने कुनै कार्यक्रमहरू त्यस्तो इफेक्टिभ कार्यक्रम भयो। उहाँको सरकार त ओली सरकार त खालि भ्रष्टाचार ठुला ठुला भ्रष्टाचारहरूमा के भनेदेखि डुबेको स्थिति आयो। अनि त्यसपछि आफू पद अनुसारको आफ्नो कर्तव्य भूमिका निभाउन नसक्ने, अनि त्यसपछि पदलाई दुरुपयोग गरेर राज्य कोषको दुरुपयोग गर्ने, अनि विकृति र विसङ्गति फैलाउने, अनि त्यसपछि के भने मलाई काम गर्न दिएन भनेर अर्का टाउको दोष दिने। यो त के हो भने यो अहिले चाहिँ उहाँको जुन भनाइ छ नि पार्टीले काम गर्न दिएन त्यसपछि मैले गरेर उहाँ कुन चाहिँ ठाउँमा त पार्टीले रोक्यो त देखाउनु पर्यो नि त। विकास निर्माणको त फेरिस्त नै प्रधानमन्त्रीले तयार गर्नुहुन्छ नि आफ्नो आमसभामा भाषणहरूमा पनि पटक पटक भन्नुहुन्छ विकास निर्माण भयो, मोटर बाटाहरू बने, सडकहरू बने, बेलन्ची ल्याएनौ कि भन्ने किसिमका चाहिँ कुराहरू गर्नुहुन्छ। प्रधानमन्त्री ओली चाहिँ के भने अब अहिले नेपालमा राजनीतिक नेतृत्व पुगेका सर्वोच्च शिखरमा पुगेका प्रधानमन्त्री भएका व्यक्तिहरूमध्ये उहाँ गफाष्ट शिरोमणि हो। त्यसको चाहिँ उहाँलाई के भने त्यो डक्टरेटको उपाधि हुन त उहाँले विभिन्न देशबाट कति धेरै डक्टरेटको के उपाधि पनि लिनुभएको छ। त्यो डक्टरेटको उपाधि उहाँलाई के भने दिइन्छ। त्यसकारण उहाँले अहिले गफ गर्दा कुनै पत्याउने आधारै छैन नि। जुन काम चाहिँ स्वाभाविक रूपमा हुन्छ त्यो काम चाहिँ मैले गरेँ भने जस लिन मिल्छ। हिजो के अरे जनताले 2/3 के भने को लगभगमा संसद सङ्ख्यामा जितायो। जनताको अपेक्षा कस्तो थियो त? उहाँसँग फ्री ह्यान्ड थियो। उहाँलाई जस्तो कि कहिलेकाहीँ के हुन्छ भने सत्ता पक्षलाई प्रमुख विपक्षी पार्टीले अवरोध खडा गर्छ। त प्रमुख विपक्षी पार्टी त के नेपाली काङ्ग्रेस थियो। नेपाली काङ्ग्रेस त आनन्दले मात्रै होइन, ऊ त के भनेदेखि वीर हस्पिटलमा प्यारालाइसिस भएर के भनेदेखि मुख मात्रै चल्ने शरीर नचल्ने अवस्थामा नेपाली काङ्ग्रेस थियो कि थिएन। अनि शेरबहादुर देउपाजी त बरु के भने सरकारले गरेका गलत कामको विरोध गर्ने भन्दा पनि प्रधानमन्त्री ओलीलाई अलिकति के भनेदेखि खुसी पारेर आफ्नो निश्चित लाभहरू आर्थिक लाभ लिने, पदीय लाभहरू लिने, आफ्ना मान्छेहरूलाई विभिन्न संवैधानिक निकायमा के नियुक्ति गराउने त्यहीमा लाग्नु भएको होइन। भन्दाखेरि त प्रधानमन्त्री ओलीको गाडी त के अरे 120 को स्पिडमा चलायो हुन्थ्यो, चलाउनु भयो उहाँले। उहाँको गाडी त प्रायः के गर्नु अलिकति अगाडि बढ्न सोच्छ फेरि पछाडि सर्छ, फेरि अगाडि त पछि सर्छ भन्ने स्थितिमा रह्यो नि। त्यो भएको हुनाले अर्को त्यो प्रधानमन्त्री ओलीले काम गर्न दिएन भन्ने कुरा चाहिँ गलत के नै कुराहरू हो। अब आयो दोस्रो कुरा के भने हिजो राष्ट्रपति विषयमा अलिकति के नै हामी जनताले एउटा आलोचना गर्नै पर्छ। किनभने उहाँलाई त्यो पद भनेको उहाँलाई कसैको के भनेदेखि चिट्ठा परेको पद होइन, नेपाली जनताले विश्वास गरेर दिएको पद हो। त्यसको सदुपयोग हुन्छ, कसैले पनि के दुरुपयोग गर्नु हुँदैन। भोलि यो नजिर बस्यो भने पद दुरुपयोग गर्ने के भनेदेखि नजिर बस्यो भने त्यो देशको लागि दुर्भाग्य हुन्छ। अब हिजो उहाँले के बोलाउनु भयो नयाँ जनादेशमा बोलाउनु भयो। अब धेरै मान्छेको एउटा के अनुमान थियो कि 2 थरी कमेन्ट भयो। एक थरीले के भने त भन्दाखेरि होइन के राष्ट्रपति हिजो प्रधानमन्त्री ओलीले गलत तरिकाले प्रयोग गरे, त्यसकारण त्यसबाट एउटा सफाइ लिनको लागि पश्चाताप गर्नको लागि उहाँले के भने त्यस्ता केही कुरा गतिविधि गरेकै हो कि भन्ने एउटा पोजिटिभ सकारात्मक सोच भएका मान्छेहरूले त्यसरी अनुमान गरेका थिए। अनि अर्को थरी के भने जस्तो भने उहाँलाई नजिकबाट चिन्ने पूर्व एमाले अथवा के भने पूर्व एमालेकै नेताहरू झलनाथ खनाल भयो, माधव कुमार नेपालको समूह, उनीहरूले के भनेदेखि यो खालि के भने यो केही पनि होइन, यो के भने ओलीजीलाई को पक्षमा समर्थन जुटाइदिनको लागि त्यहाँ चियापान कार्यक्रम गरेको भनेर एक थरीले बुझे। तर भन्दाखेरि त यो झलनाथ र माधव कुमार नेपालले बुझेको सही कुरा रहेछ। त्यहाँ त उहाँले त के गर्नु भने त्यो सबै गर्नुभन्दा त के हो
काम कुरो एकातिर कुम्लोबेकी ठिमीतिर भने जस्तो उहाँले के भने यो के भनेदेखि संसद के भनेदेखि विघटन गर्ने कुरा, निर्वाचनमा जाने कुरा त यो त के भनेदेखि लोकतान्त्रिक प्रजातान्त्रिक कुरा होइन। उहाँ राष्ट्रपति जस्तो सम्मानित पदमा बस्ने व्यक्तिले संविधानलाई चुनौती दिन मिल्छ, संविधानलाई कुल्चिन मिल्छ। संविधानको संरक्षक भएर उहाँ संरक्षक हो। जस्तो के भने संविधानको व्याख्या अन्तिम व्याख्या गर्ने भनेको प्रधानमन्त्री होइन पनि होइन, राष्ट्रपति होइन, को सर्वोच्च अदालत। सर्वोच्च अदालतको के भनेदेखि 5 जनाको संवैधानिक इजलासले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन। अहिले यसरी के भने चुनावमा जान यसरी मिल्दैन है, वैकल्पिक सरकारको टेस्ट नगरिकन भनेर सर्वोच्च अदालतले फैसला गरेको, भर्खरै फैसला गरेको छ। अनि त्यसलाई चुनौती दिने गरेर राष्ट्रपतिले लोकतन्त्रका कुरा गर्ने, त्यो मिल्छ? तर उहाँले के गर्नुभयो भने त्यो हिजो गरेको बैठकमा पनि उहाँले के भनेदेखि अलि केही बाँकी रह्यो थियो नि उहाँको, त्यो पनि के हो त भने उहाँले के भने सिद्ध्याउने भूमिका के चुनाव लोकतान्त्रिक विधि होइन र? लोकतान्त्रिक विधि होइन। तपाईँ भन्नुहुन्छ लोकतन्त्रकामा लाई अभ्यास गर्ने पनि त्यसका सिद्धान्त छन्, मूल्य मान्यता छन्, संवैधानिक व्यवस्था छ, कानुनी व्यवस्था छ। त्यो के हो र भने लोकतन्त्रको अभ्यास गर्ने भनेको के भनेदेखि स्वच्छतारी ढङ्गले सडकमा के भनेदेखि दौडिने कुरा हो र त्यो त के भने संविधानले तय गरेको बाटो, कानुनले तय गरेको बाटो, त्यसका के भनेदेखि अवलम्बन, ती बाटोहरू अवलम्बन गरेर गर्नुपर्छ। त्यो त के भने लोकतन्त्रको अभ्यास गर्न त के भने संविधानले दिएको छ। संविधानले त के भने सबै जस्तो के भने संसद विघटनकै प्रश्न हो नि, सबै के हो भनेदेखि वैकल्पिक सरकार संसदले दिन सक्दैन भने मात्रै विघटन गर्नुपर्छ है भनेर संविधानमा लेखेको छ भने त्यो अभ्यास नगरिकन संविधानमा नदिएको अधिकार प्रयोग गरेर संविधानको भित्ता फोरेर लोकतन्त्रको अभ्यास गर्छु भन्नुहुन्छ? त अराजकता भएको नि। त्यो वैकल्पिक सरकार दिन सक्ने अवस्था पनि रहेको थिएन भनेर पनि भनिन्छ। कसलाई चाहिँ उठाउने भने होइन, वैकल्पिक सरकारको सम्भावना थियो कि थिएन भनेर ओलीजीले दाबी गरेर भएन नि, राष्ट्रपतिजीले भनिदिएर भएन नि। त्यो त के हो भने यथार्थमा त्यसको के हुनु, परीक्षण हुनु पर्यो। जस्तो के भने संविधानको के भनेदेखिमा व्यवस्थामा भएकोमा पहिला के भनेदेखि एउटा दलले बहुमत ल्याएको छ, एउटा दलले बहुमत ल्याएको प्रधानमन्त्री हुन्छ, त्यसपछि के भने दुई दलको के भनेदेखि गठबन्धनमा त्यसपछि अर्को प्रधानमन्त्री हुन्छ। अन्तिममा केही भएन भने केसम्म भने पुग्छ भने सबै दलको विश्वासको मत लिएर बहुमत पुर्याउन सक्ने मान्छेलाई प्रधानमन्त्री बनाइन्छ। अनि मात्रै के भने संसद विघटन हुने भन्ने संविधानमा व्यवस्था छ भने त्यो टेस्ट नभई उहाँले के भनेदेखि आफ्नो के भनेदेखि मनमा लाग्यो भनेर भन्न त मिल्दैन नि त। तैपनि गरिदिए, तैपनि के भनेदेखि उहाँले गर्नु। यो अबको राजनीतिक राई चाहिँ स्थायित्व दिनको लागि अबको बाटो चाहिँ के त? किनभने एकातिर चाहिँ प्रधानमन्त्रीको राजीनामाको अपेक्षा धेरैले गरिरहेका थिए, राष्ट्रपतिको कदमलाई सच्याउनुपर्छ भन्ने कुराहरू पनि उठिरहेका थिए भन्दाखेरि तैपनि आज यत्रो समय भइसक्दा पनि भित्री रूपमा चाहिँ उहाँहरूले बाहिर बोल्नुपर्ने कुराहरू चाहिँ गर्नुहुन्छ, तर कङ्क्रिट रूपमा गर्नुपर्ने कुरा चाहिँ न चाहिँ ओली पक्षबाट गरिएको देखिन्छ, न चाहिँ प्रचण्ड पक्षबाट गरेको देखिन्छ, न त नेपाली कङ्ग्रेसको पक्षबाट नै गरेको देखिन्छ। के कारणले गर्दा कहाँनिर के कुराले अड्काइरहेको छ? अब हेर्नुहोस्, राजनीतिमा त्यसमा पनि राज्यको के भनेदेखि सर्वोच्च पदमा पुग्ने राष्ट्रपति हो, प्रधानमन्त्री हो, त्यसमा उच्च नैतिकताको अपेक्षा पनि राखिन्छ। प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, सर्वोच्च अदालतले के व्याख्या गरिदियो? तिमीले त्यो के भने गरेको व्याख्या गलत हो। प्रधानमन्त्री अब त्यो व्याख्याले के अर्थ लाग्यो त? प्रधानमन्त्री एउटा संविधान कि त उहाँले संविधान बुझ्दै बुझ्नु भएन, पढ्दै पढ्नु भएको छैन, कि त जानी बुझी उहाँले संविधानको उल्लङ्घन गर्नुभयो भन्ने अर्थ लाग्नु परेन? परिणाम त्यही हो। त त्यस्तो भएपछि जब सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिने भन्ने निर्णय गरेपछि उहाँले नैतिकताको आधारमा राजीनामा दिनु पर्थ्यो, दिनुभयो। अब अहिले के गरिरहेको छ? वैकल्पिक सरकार बन्न नदिनको लागि उहाँ सम्पूर्ण टाउको टेकेर लाग्नु भएको छ। शेरबहादुर देउपासँग पनि गोप्य साटगाट गरिराख्नु भएको छ। समाजवादीका के भने महन्त ठाकुर र राजेन्द्र महतोसँग गोप्य साटगाट गर्नुभएको छ। कहिले के भनेदेखि टेलिफोन गर्ने अहिले कुरा आयो नि, हिजो अस्तिको दिन प्रचण्डलाई टेलिफोन गर्नुभयो भन्ने कुरा आयो, माधव कुमार नेपाललाई के गर्नु। ए बाबा, सब पदको सर्वोच्च शिखरमा बस्ने मान्छेले न्यूनतम नैतिकता पालना गर्नुपर्छ पर्दैन? सत्ता सबै चिज हो, सत्ता त सबै चिज होइन। सत्ताको लागि मरिमेट गर्ने जे पनि गर्न तयार त त्यो त एउटा के भनेदेखि निरङ्कुश शासकमा हुन्छ, त्यो त लोकतान्त्रिक के भनेदेखि नेताहरूमा त हुँदैन, लोकतान्त्रिक पद्धतिमा त्यो त हुँदैन। त्यसकारण के भने अहिले उहाँ ओलीजीले के भने न त आफू
बहुमत जुटाउन सक्नुहुन्छ। बहुमत जुटाउनु त अल्पमतको प्रधानमन्त्री भएर बस्न पाइन्छ। अहिले उहाँसँग बहुमत छ। आज तपाईँ भन्नुहोस् नेकपासँग अहिलेको एमालेसँग 120 जना के नै सांसद छन्। सांसद छ। 120 जना पनि लगभग आधी जसो के भने विरोधमा छ। अनि माओवादी केन्द्र त्यसको के नि विरोधमा छ। अहिले नेपाली काङ्ग्रेसले के समर्थन गरेको अवस्था छैन, समाजले समर्थन गरेको अवस्था छैन। उहाँ देखादेखि अल्पमतमा हुन्न। अल्पमतमा परिसकेको प्रधानमन्त्री जनताले झलझल्ती देखेको छ। उहाँ आफूले देख्नु भएको छ। देख्दाखेरि पनि म जबरजस्ती पदमा बस्छु भन्न थालियो भने के हुन्छ? तर खोइ त अर्को मुहारलाई पनि त अगाडि चाहिँ सार्न सक्नुपर्ने लियाकत राख्नुपर्ने भनेर माओवादी केन्द्र, नेपाली काङ्ग्रेस जस्तो पार्टीका अब एउटा चलखेल के भएछ? अब यहाँ तपाईँलाई अलिकति यसको पृष्ठमै अब जनताको समक्ष यो कुरा देखि छलफलको विषय बनाउनु पर्ने आवश्यकता किन भइसक्यो। किनभने कुनै पनि व्यक्ति चाहे राजनीतिको आवरण नहोस्, चाहे समाजसेवाको आवरण, जुनसुकै आवरण होस्, यदि राष्ट्रमाथि प्रहार गर्छ, राष्ट्रको अहित हुने काम गर्छ, देशद्रोही काम गर्छ, जनविरोधी काम गर्छ भने त्यो चाहिँ जनताले त्यसको विरोध गर्नुपर्छ, त्यसलाई के सजाय के भने दिनुपर्छ। अब के हो भने कि यो अहिलेको केदेखि बाहिर हेर्दाखेरि जुन बाहिर पर्दाका के अगाडिका खेलाडीहरू देउपाजी देखिनु भएको छ, शेरबहादुर देख्नु भएको छ, अर्को के भने महन्त ठाकुर, राजेन्द्र महतो, प्रचण्ड, झलनाथ नेताहरू देख्नु भएको छ। तर यथार्थ यसको कुरा भने यो अहिले जो नेपाली स्थिति भोगिरहेको छ नि, त्यो भनेको अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत नै अहिले के हो भने नेपालको राजनीति त्यही गोल चक्करमा के फसिरहेको छ। किनभने जब के प्रधानमन्त्री ओली, शेरबहादुर देउपाजी लगायतका जो के भनेदेखि अमेरिकनहरूको को निर्देशन अनुसार एमसीसी पास गर्ने पक्षमा के हुनुहुन्थ्यो, त्यो सम्भव भएन। सम्भव नभइसकेपछि प्रधानमन्त्री ओलीले के भने जुन संसदले एमसीसी पास गर्न अवरोध खडा गर्यो, अमेरिकन नेपाल गेम प्लानलाई कार्यान्वयन हुन गर्नुमा अवरोध खडा गर्यो, त्यसलाई सिद्ध्याउनुपर्छ, सिद्ध्याइदिएको त हो नि। अब अहिले त्यसपछि के हो त भने सर्वोच्च अदालतले त्यसलाई के भने संविधानको सही व्याख्या गरेर त्यो गेम प्लानलाई, नेपाल विरोधी के भनेदेखि विदेशीको गेम प्लानलाई के गरिदियो, रोकिदियो। अब फेरि सर्वोच्च अदालतमा अर्को फैसला हो, त्यसलाई निष्फल के गराइयो। अब अहिले के हुँदैछ? अब अहिले पनि भने जस्तो भन्नुहोस् यो के भने संसद विघटन गर्नेकोमा प्रमुख भूमिका निभाउने प्रधानमन्त्री ओली, त्यसका मतियार शेरबहादुर देउपा र त्यसमा अब राप्रपाका नेताहरू पनि छन् भनिन्छ। कतिले त कमल थापाको नाम लिन्छन्। त्यसको मतियार शेरबहादुर देउवा भनेर भन्न सक्ने आधार छ एकदम। त्यो त त्यसमा काहीँ के भने छिबे तपाईँ देख्नुभयो नि, जब प्रधानमन्त्री ओलीले संसद के भनेदेखि विघटन गरिसकेपछि उहाँ त के भने आन्दोलन गर्ने पक्षमा हुनुहुन्थ्यो नि। अन्य के भने पार्टीभित्र नेपाली काङ्ग्रेसभित्रका अन्य नेताको दबावमा मात्रै आन्दोलन गरे जस्तो गरेको होइन उहाँले। तर परिपक्वता निर्वाह गर्यो नेपाली काङ्ग्रेसले। संविधान के च्यातचुत पाएको छ, कुल्चिसकेको छ, अनि त्यसको पक्षमा बोल्न नसक्ने के को परिपक्वता हो? त्यो परिपक्वता हुन्छ? त्यो होइन। त्यो भएको हुनाले के भने अनि अर्को के भने अब यो महन्त ठाकुरको लिन्छन्, राजेन्द्र महतोको के लिन्छन्। अब अहिले के गरिरहेको छ? यो वैकल्पिक सरकार दिने कुरामा एकातिर ओलीले त्यसलाई अवरोध गर्न कोसिस गरिराख्नु भएको छ, अर्कोतिर के गरिरहेको छ भनेदेखि शेरबहादुर देउपा, जसलाई प्रधानमन्त्री किस्तीमा राखेर दिँदाखेरि पनि त्यो लिन तयार हुन्न। उहाँ त के पदको त एकदम लोभी, के अरे प्रधानमन्त्री ओली जस्तै प्रवृत्ति हो नि उहाँको नि, पदको लागि जे पनि गर्न तयार हुने मान्छे। आज उहाँ किस्तीमा राखेर प्रधानमन्त्री भइदिनुहोस् भन्दाखेरि हुन्न किन भनिराख्नु भएको छ? यो त्याग पनि देखियो भनेर बुझ्ने कुरा होला कि यो त के अरे विदेशी शक्ति जसको के मा छ त्यसले मार्छ भनेर हो। त्यसको निर्देशन पालना गर्ने खान त मन लागेको छ तपाईँलाई के भने लालमोहन के भनेदेखि खान मन लागेको छ, मुखबाट के भने रियाल आइरहेको छ, रस आइरहेको छ, अगाडि खाकी भने डन्डाहरू लिएर बसेको छ भने खान सकिन्छ? त्यस्तै स्थिति हो नि उहाँको। अब त्यो स्थिति अब अहिले के भनेदेखि यो समाजवादीका महन्त ठाकुर, राजेन्द्र महतो पनि त्यही गर्छ। अब यिनीहरूको चाहिँ कुरा के हो भने हिजो संसद विघटन गर्दाको स्थितिमा जो नेपालको राजनीतिलाई अन्यल अनिश्चिततामा पुर्याइदिएको थियो त्यही ठाउँमा पुर्याउने अब के भने षड्यन्त्र भइरहेको छ। त्यसकारण अब नेपाली जनताले एउटा चिन्नुपर्ने अवस्था आएको छ नि। कहिलेकाहीँ इतिहासको एउटा कालखण्डमा एउटा बहुत सङ्कटहरू आउँछ, त्यति बेला जनताहरू के भन्ने बहुत सचेततापूर्वक लड्नुपर्छ। यति बेला भनेको राष्ट्रको के भनेदेखि विरोधी तत्त्वहरूको, जनताको विरोधी तत्त्वको, राष्ट्रको विरोधी तत्त्व त्यही हो, जनताको विरोधी तत्त्व जसले राजनीतिक अस्थिरता मचाउँछ, भाड बैलो मचाउँछ, आन्तरिक द्वन्द्वमा राजनीतिलाई के भने फसाउन चाहन्छ र विदेशीहरूलाई यहाँ त के भने
एवं नेपाललाई विदेशीहरूको सामरिक अखडा बनाउनको लागि देशको सर्वोच्च प्रधानमन्त्रीले त्यो भूमिका निभाउने, प्रमुख विपक्षी दलको नेताले त्यो भूमिका निभाउने। तर यहाँ त कस्तो भयो भने तपाईँले भन्नुभयो नि होइन, नेपाली जनताले अब त्यसलाई चिन्नुपर्छ। सम्भवतः यो भनि आएको कुरा र नेपाली जनताले सुन्दै आएको कुरा 2007 सालदेखि नै हो होइन, सही को गलत को त्यसलाई चाहिँ तराजुमा राखेर तोल्न सक्नुपर्छ भनेर भनिएको। तर आजसम्म जति परिवर्तनहरू भए, जति ती मुहारहरू देखे, जति ती फेसहरू अगाडि आए, सबैलाई नेपाली जनताले चाहिँ एउटै बास्केटमा पाए के विडम्बना हो। त्यो तपाईँले एकदम सही कुरा गर्नुभयो। के हो भने खास गरेर यो समस्या आएको चाहिँ के हो भने नेपालको जुन के भनेदेखि बुद्धिजीवी जो के भनेदेखि स्वतन्त्र आफ्नो बुद्धि र विवेक प्रयोग गर्नुपर्ने हो, त्यो के हो भने राष्ट्रको ऐत होस्, जनताको ऐत होस्, राजनैतिक अस्थिरता होस्, मतलब छैन। कसले मलाई पद दिन सक्छ, कसलाई पछि लाग्दाखेरि मेरो के भनेदेखि आर्थिक लाभ हुन्छ भन्ने किसिमको के भने लोभ लालच फसेको कुराले गर्दाखेरि खास गरेर बुद्धिजीवीहरूले अथवा के भनेदेखि दूरदर्शी के भने समाजसेवीहरूले, नागरिक समाजका व्यक्तिहरूले यसरी नवदार सङ्कट आयो। तर अहिले जनतामा सचेतता के आएको छ र अहिले तपाईँलाई के भने यो मान्छे बुझ्ने भएको छ। भन्दै भन्नुहोस् त्यो एमसिसी छ नि, अमेरिकी सहयोग लिने सम्बन्धमा त गोल त गरिसकेको थियो नि, पछि जनताको विरोधले रोकेको हो कि होइन। त्यस कारण आएको छ। मलाई लाग्छ के भने यो अहिले विदेशीहरूलाई खुसी पारेर पद पाइन्छ, निरन्तर के भने सत्तामा टिकिन्छ, दिग्विजय हासिल गरिन्छ भन्ने जुन किसिमको प्रधानमन्त्री ओलीले जो सपना देख्नु भएको छ, नेपाली काङ्ग्रेस सभापति शेरबहादुरले सपना देख्नु भएको छ, अनि राजदूतावासमा गएर के भने राजनीति के भने निर्देशन लिएर आएर राजनीतिको शिखरमा पुग्ने भन्ने मन्त ठाकुर र राजेन्द्र महतोले जुन सपना, अब यो पनि दिवस सपना हो। जनतामा धेरै सचेतता आएको छ। मैले सुनिरहेको छु अहिले के भनेदेखि मन्त ठाकुरको र राजेन्द्र महतोको भूमिका विषयमा अहिले मधेसमा पनि चर्को के आलोचना हुन सुरुवात गरेको छ। त्यस्तै गरेर अहिले प्रधानमन्त्री ओलीले एउटा कम्युनिस्टको आवरणमा निभाएको भूमिकाको सम्बन्धमा पनि अहिले के आम जनताको बिचमा के आलोचना हुन के यो त सबै दलहरू चाहिँ दुई दुई किताबमा पो बाँडिन थाल्यो त यसपालि। किनभने नेपाली कङ्ग्रेसकै कुरा गरौँ अथवा चाहिँ नेकपा त लगभग देखि नै सकेको अवस्था रहेको छ, यतातिर जसपा पनि त्यही मोडमा पुगेको छ। यो कस्तो विचित्रको ढङ्गबाट तपाईँलाई हो त्यही हुन्छ। हेर्नुहोस्, तपाईँ सङ्कटको बेलामा जति बेला के भनेदेखि इतिहासको एउटा जो कालखण्ड हुन्छ त्यो एउटा के भने गम्भीर सङ्कटको अवस्थामा असल राष्ट्रको के देशभक्तको जनप्रेमीको र जो के भनेदेखि पद र प्रतिष्ठाको लागि निस्वार्थको लागि राष्ट्रलाई धरोटी राख्ने, चोट पुर्याउने, जनतालाई के भने जनताको के भने हितमा के चोट पुर्याउनु को भन्ने कुरा त्यति बेला के छुट्छ। तपाईँ त्यही नेपालमा हुन्छ जस्तो मान्नुहोस् आज अफगानिस्तान कुन अवस्थामा पुगेको छ, त्यस्तै गरेर के भने सिरिया कुन अवस्थामा पुगेको छ। संसारमा धेरै के जुन देशहरूमा जहाँ विदेशी शक्तिहरूको घुसपेट भयो त्यहाँ देशभक्त राष्ट्रप्रति चिन्तित भएका मान्छेहरू असफल भएको हुनाले त्यो स्थितिमा पुगेको हो। समयमै त्यसलाई चेक गर्नको त आज अफगान बन्दैन थियो होला। त्यसैले अब हामी नेपालीले पनि एउटा सोच्ने कुरा को भएको छ भने कि अब यो राष्ट्रलाई सङ्कटमा धकेल्ने जो तत्त्वहरू छन् विदेशीको के भनेदेखि लाई खुसी पार्नको लागि उनीहरूलाई चिन्नुपर्छ, नङ्ग्याउनुपर्छ र जनताले मलाई लाग्छ नेपाली जनता त्यसको लागि सक्षम छन् भन्ने मेरो आकलन छ। पछिल्लो राजनीतिको यो अवस्थालाई चाहिँ फुल स्टप लगाएर एउटा नयाँ सिराबाट अगाडि बढाउनको लागि अबको बाटो चाहिँ के हुनुपर्छ? किनभने अब त सरकार निर्माणको प्रयासहरू यति बेला भइरहेका छन्, केपी ओलीले आफ्नो सरकार टिकाउनको लागि चाहिँ प्रयास भइरहेको छन् भने अर्को खेमा चाहिँ सरकार नवनिर्माणको लागि चाहिँ अगाडि गइरहेको छ। भलै त्यो चुनावसम्मलाई किन नहोस् भन्ने किसिमले चाहिँ अगाडि बढिरहँदाखेरि अब ठ्याक्कै के गर्यो भनेदेखि चाहिँ मुलुक अहिलेको लागि चाहिँ एउटा ट्र्याक लिन सक्छ? अब एउटा तपाईँले सही प्रश्न गर्नुभयो। अहिले देशको राजनीति दिशाहीन गतिहीन अवस्थामा छ, गोल चक्रमा फसिरहेको। यसको बाटो हुने पहिलो कुरो प्रधानमन्त्री राष्ट्रलाई के भने सही दिशा र गतिमा पहिलो कुरो प्रधानमन्त्री ओलीलाई पदबाट हटाउनुपर्छ, एक नम्बर। दुई नम्बर यो के भनेदेखि अहिले तत्काल के भनेदेखि निर्वाचनमा जाने कुरा भनेको देश जुन कोभिडको सङ्कटबाट जुन आर्थिक कारणले घुँडा धसेको छ, अझ के भनेदेखि त्यो लम्पसार पार्ने स्थिति हो। त्यसकारण अहिले चुनावमा जान सकिँदैन। त्यसकारण अहिले वैकल्पिक सरकार के भनेदेखि दिनुपर्छ, निर्माण गर्नु, चाहे चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा किन नहोस्, जोसुकै होस् कि तर के वैकल्पिक सरकार के दिनुपर्छ।
तेस्रो भनेको चाहिँ अब नेपालमा जसरी विदेशी शक्तिहरूको आँखा लागेको छ र विदेशी शक्तिहरूको जुन हस्तक्षेप चरम चुलीमा बढेर गएको छ त्यसलाई नियन्त्रण गर्नको लागि देशभक्त राष्ट्रवादी जनप्रेमी शक्तिहरूको बिचमा के हुन्छ भनेदेखि एउटा एकता गरेर देशको एउटा के बाटो तय गर्नुपर्छ। तपाईँले पहिलो पोइन्ट उठाउनु भयो प्रधानमन्त्रीको चाहिँ राजीनामा अथवा प्रधानमन्त्रीलाई हटाउनुपर्छ। प्रधानमन्त्रीलाई हटाउने थुप्रै विकल्पहरू हुँदाहुँदै पनि अहिलेसम्म माओवादी केन्द्रले नै साथ छोडिसकेको अवस्था चाहिँ रहेको छैन। यो पनि त एउटा शङ्का गर्ने ठाउँ त रहन्छ नि त्यहाँ। अहिले यस्तो त मलाई के लाग्छ भने अहिले प्रधानमन्त्री ओलीको रणनीति के देखिन्छ भने न त अविश्वासको प्रस्ताव ल्याइयो, वैकल्पिक सरकार नबनोस् भन्ने, अथवा उहाँको अहिले पनि रणनीति हिजो राष्ट्रपतिको भेला पनि उहाँले भन्नु अब फेरि के विघटन गर्नु पर्यो भन्नु भने उहाँ पनि अहिले पनि उहाँको एजेन्डा के हो संसद विघटन गर्ने रहेछ भन्ने त बुझ्यो नि त होइन। भएको हुनाले के भने जुन के भनेदेखि संसद उहाँले के भने जुन विघटन गर्ने रणनीति लिनुभएको छ उहाँ जति दिन प्रधानमन्त्री पदमा के रहनुहुन्छ उति के भने मुलुकले क्षति बेहोर्नुपर्छ। हटाउन चाहिँ किन नसकेको त? हटाउनको लागि चाहिँ गलत्याएन निकाल्ने भनेर पनि भनियो उति बेला, तर गर्नको लागि अथवा चाहिँ प्रधानमन्त्री हटाउनको लागि चाहिँ कुनै पनि विकल्प कसैले पनि प्रस्तुत यिनीहरू बुझ्नु पर्यो। अहिले के हो यो हटाउन के अरे अहिले प्रधानमन्त्री ओली बच्न सक्ने अवस्था थिएन, यति बेला के हटिसक्नु पर्ने अवस्था हो नि यो त। तर बाह्य शक्तिको चलखेलको कारणले नेपाली काङ्ग्रेसभित्र खेलेको कारणले समाजवादीभित्र के खेलेको कारणले यी समस्या उत्पन्न भएको। अब अहिले तपाईँ भन्नु नि त माओवादी केन्द्रले पनि त आफ्नो समर्थन फिर्ता लिएको छैन भनेछ नि। अब यहाँ यतातिर के गर्ने भनेदेखि नेपाली काङ्ग्रेसभित्रैबाट समाजवादी भित्रैबाट वैकल्पिक सरकार के भनेदेखि दिन तयार नहुने, घुमौरो तरिकाले ओलीको विघटनलाई नै निरन्तरता दिन षड्यन्त्रको मतियार के भने बन्ने, अनि अब माओवादीले अहिले के भने समर्थन फिर्ता पनि लिइदिने अनि अर्को वैकल्पिक सरकार पनि नबन्ने भएपछि कहाँ जाने भयो त? भ्याक्युममा हुने भयो। भ्याक्युममा स्वतः फेरि विघटनमा गएन। त्यसैले अहिले माओवादी केन्द्रले के जस्तो लाग्छ भने ओलीसँग चर्को मतभिन्नता हुँदाहुँदै ओलीसँग के भनेदेखि विरोध के भने चर्को विरोध हुँदाहुँदै जबसम्म के भने वैकल्पिक सरकारको के भने ग्राउन्ड तयार हुँदैन तबसम्म ओलीलाई नै सहयोग पुग्ने गरेर अथवा के भने संसद विघटनलाई सहयोग पुग्ने गरेर तत्काल नै के भने नजाओस् भनेर उनीहरूले त्यो रणनीति अख्तियार गरे जस्तो लाग्छ। फेरि माओवादी केन्द्रले खेलेको यही भूमिकाको कारणले गर्दाखेरि यतातिर जसपा र नेपाली काङ्ग्रेस चाहिँ हच्किरहेको छ भन्ने पनि सुनिन्छ। होइन त्यो बहाना जसपाका नेताहरूले पनि त्यही भनिरहेका छन्। यो भनेको चाहिँ खालि के हो भने माओवादी केन्द्र त जुनसुकै अवस्थामा के भनेदेखि ओलीको समर्थन फिर्ता लिने पक्षमा देख्छ, किन सबभन्दा अहिले तिक्तता कहाँ छ? सबभन्दा माओवादी केन्द्र र के भनेदेखि ओलीको बिचमा छ, जसले छ। तर यो के हो भने जस्तो के भनेदेखि हिजो के भन्नु शेरबहादुरज्यूले के भन्नुभयो नेकपा के भनेदेखि नफुटिकन हामी कसरी कदम चाल्छौँ भन्नु भएन, उहाँको प्रतिबद्धता के भन्न सक्नुभयो। त्यस्तै गरेर अहिले के भन्ने त भनेदेखि माओवादीले के भने फिर्ता लियोस् न भनेपछि अनि माओवादीले फिर्ता लिइसकेपछि उहाँहरूले अर्को वैकल्पिक सरकार नदिनु त तुरन्त गएन के भनेदेखि विघटनमा गएन फेरि। त्यसकारण यो त उहाँको के हो भने एउटा के भने खेल हो, विघटन गराउने भनेपछि यो त कहिले पनि नसकिने गेम पो रहेछ भनेर पनि त बुझ्नु पर्यो नि। यत्रो समय भइसक्दा त परिवर्तन ल्याउन चाहिँ सकेनन्, उनीहरू आफै तैचुप मैचुपको अवस्थामा पुगे भनेदेखि भित्री रूपमा चाहिँ उनीहरूले सर्ट आउट गर्न सकेनन्, यो समस्यालाई सल्भ गर्न सकेनन् भनेदेखि आगामी दिन पनि त्यस्तै हुन्छ भनेर अब विश्लेषण कसरी गर्ने, विचार कसरी गर्ने? अहिले हेर्नुहोस् के भने नेपालको राजनीतिमा एउटा जुन ध्रुवीकरण भएको छ, एउटा पक्ष संसद विघटनलाई फेरि तुरन्त संसद विघटनमा गर्ने लिएर गएर देशको राजनीतिमा आन्तरिक द्वन्द्वमा फस्ने, अस्थिरतामा फस्ने दिशा र गतिविधि बनाउने एउटा पक्ष छ। त्यो पक्ष अहिले प्रष्ट देखिने रूपमा छ प्रधानमन्त्री ओली, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपा र समाजवादीका के भनेदेखि महेन्द्र ठाकुर र राजेन्द्र महतो के देखा परेका छन् होइन। अब अर्को पक्ष अहिले के गरिरहेको छ, नेपाली काङ्ग्रेसभित्रै नै वैकल्पिक सरकार दिनुपर्छ, त्यस्तै गरेर के भने समाजवादीभित्र पनि वैकल्पिक सरकार दिनुपर्छ, माओवादी केन्द्र त वैकल्पिक सरकार दिनुपर्छ भन्ने भनेकै छ। अब वैधानिक रूपमा भन्न नमिल्ने झनलाल र माधव कुमारले पनि के भने ओली रहनु भएन, ओलीको विकल्प अर्को आयो भने ठिक छ भन्ने त उनीहरू पनि त के भने बाहिर के भने वैधानिक कारणले भन्न नमिल्ने, तर उनीहरूले पनि त्यो आकाङ्क्षा त राखेका छन्, अपेक्षा त राखेको स्थिति छ भन्दाखेरि त सिङ्गो राजनीतिक शक्तिहरू एकापल्टतिर छन्, केही व्यक्तिहरू जो के भने
विदेशीको गेम प्लानलाई सफल बनाउनको लागि नेपाललाई सामरिक अखड्डा बनाउने विदेशीको गेम प्लानलाई सहयोग पुर्याउनलाई भूमिका उनीहरूले मात्रै त यहाँ टाङ अडाइरहेको स्थिति हो नि त। यी कुराहरूलाई हेर्ने हो भने नेपालको समस्या यत्तिकै सजिलो ढङ्गबाट समाधान अझै पनि 10-15 वर्ष 20 वर्ष के अझै पनि देखिँदैन भनेर चाहिँ बुझौँ। 20 वर्ष त्यसरी नभनौँ। कुरा के छ भने अहिले आएर हेर्नुहोस्, नेपालको राजनीतिमा अहिले विभिन्न किसिमका पात्रहरू जसले छदनबेसी रूपमा लामो समयसम्म विभिन्न ठाउँमा बसेर राज्य सत्ता कब्जा गर्ने गरे, शासन गर्ने गरे। अब ती सबै पात्रहरू नाङ्गिँदैछन्। अब अहिले नाङ्गिँदै उनीहरूको कुनदेखि छोप्ने धरो पनि उनीहरूले के भनेदेखि अब उनीहरूको शरीरमा रहेको स्थिति छैन। त्यसकारण त्यसपछि के हो भने जब यस्तो तत्त्वहरू नाङ्गिसकेपछि देशको राजनीतिले एउटा के भनेदेखि एउटा सही बाटो लिने अवस्था के भने सिर्जना हुन्छ। त्यो अवस्थातर्फ नेपालको राजनीति लागेको छ। यो धेरै समय के भनेदेखि अब के लाग्दैन, तर केही समय जनताले निकै पीडा खेप्नुपर्छ। यो कहिलेसम्म चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी एमसीसी त्यस्तै गरेर चाहिँ भारतीय दबाबदेखि लिएर यता बिआरआईको गोलचक्करसम्म चाहिँ नेपाली जनता फसिरहने भन्ने कुरा के? जबसम्म नेपाली जनताहरूले आफ्नो राष्ट्रिय हितमा कहाँबाट के सङ्कट आइरहेको छ, कहाँबाट आँच पुगिरहेको छ भन्ने कुरोको के भनेदेखि मूल्याङ्कन गरे त्यसको विरुद्धमा आम जनताबाट के भनेदेखि प्रतिरोध हुँदैन तबसम्म यस्तो त हुन्छ। तर अब प्रतिरोध सुरु भएको छ है, यो धेरै दिन रहँदैन। तपाईँ देख्नुभयो के भने नेपालकै राजनीतिमा चाँडो परिवर्तन भइरहेको छ नि, त्यो जनताको सचेतताको कारणले हो नि। अहिले तपाईँ त देख्नुहुन्छ नि, अहिले के भनेदेखि ओलीकै पछि पनि कस्तो के भनेदेखि मान्छेहरूको के भने सङ्ख्या देखिराख्नु भएको छैन, मान्छे छैन। त्यो कति दिन रहन्छ जब मान्छेले बुझ्छ त्यसपछि त फर्किन्छ यथार्थ धरतालमा। त्यस कारण अब अहिलेको समयको अवस्था के हो भने त्यही अहिले राजनीतिको शिखर ठाउँमा पुगेका व्यक्तिहरू को राष्ट्रको मित्र हुन्, को जनताको मित्र हुन्, कसले के भनेदेखि राष्ट्र र जनतालाई चोट पुर्याएर पनि विदेशीको लागि सेवा गर्न उद्धत भएका छन्, त्यो चिन्ने मौका हो। बोल्छ एउटा कुरा लाग्छ तपाईँलाई, नेपालको चाहिँ भू राजनीतिलाई हेर्ने हो भनेदेखि, नेपालको चाहिँ हाम्रो ग्रासरुट रियालिटीलाई हेर्ने हो भनेदेखि नेपाल अहिले त्यो कन्डिसनमा पुगिसक्यो। हामीले चाहिँ अमेरिकालाई अथवा चाहिँ युरोपियन युनियनलाई अथवा चाहिँ इन्डियालाई अथवा चाइनालाई बोयकट गर्दै चाहिँ अगाडि बढ्ने होइन। बाइकट गर्नु पर्दैन। तपाईँले के हो भने संसारभरिका साना देशहरूले पनि आफ्नो राष्ट्रिय हितलाई संरक्षण गरेका छन्, जनताको हितलाई संरक्षण। तर के हुनु पर्यो, पहिलो यसको शर्त भनेको देशभित्रका राष्ट्रिय शक्तिको बीचमा एकता हुनु पर्यो, नेतृत्व। विदेश नीतिमा के हो त स्पष्ट हुनु पर्यो, विदेश नीतिमा पनि राष्ट्रिय के भने सहमति हुनु पर्यो। त्यसपछि के भने विदेशीहरूलाई पनि आफूलाई भनिदिन सक्नु पर्यो खुल्लै रूपले, विदेशीको गोटी बन्ने होइन, कठपुतली बन्ने होइन। हाम्रो राष्ट्रिय हितको लागि हाम्रो राष्ट्रिय नीति यो सीमाभित्र रहेर मात्रै तिमीसँग हामी सम्बन्ध राख्न सक्छौँ, सहयोग गर्न सक्छौँ भन्नु पर्यो। अनि शक्ति प्राप्तिको लागि एउटा के भनेदेखि गएर के भनेदेखि गोप्य रूपमा विदेशीलाई खुसी पार्न भनेर जाने, अनि त्योभन्दा के भने त्योभन्दा म बढी दिन्छु भनेर अर्को जाने, राष्ट्रिय शक्तिका बिचमा बेबल हुने, झगडा हुने, अनि त विदेशी त खेल्छ नि। यही कुरालाई हामीले बुझ्नु पर्यो। के हो भने हाम्रो जस्तो के भने ठुला के भनेदेखि शक्तिको बिचमा रहेको नेपालको के भनेदेखिमा राष्ट्रिय शक्तिको बिचमा एकता, एक अर्कालाई कसैले निषेध गर्ने होइन, सबै शक्तिलाई के भने यथोचित सम्मान गर्ने, यथोचित स्पेस दिने र के भने राष्ट्रिय नीति विदेश नीति के भनेदेखि राष्ट्रिय सहमतिको आधारमा बनाउने र त्यसलाई जनताले साथ दिने भने विदेशीहरूले पनि के भने खेल्ने भन्दा कमजोरीमा नै हो। जहाँ के भनेदेखि नेपालभन्दा साना देश पनि त आज राष्ट्रिय हितलाई रक्षा गरेर बसेका छैन। मुलुकको अहिलेको पछिल्लो चाहिँ राजनीतिक अवस्था अथवा मुलुकको चाहिँ हाम्रो मुलुकको रियालिटीलाई हेर्ने हो भने जुन तपाईँले भनिरहनु भएको कुरा चाहिँ एकदमै त्यो राम राज्यको चाहिँ परिकल्पना जस्तो हुँदो रहेछ कि युटोपियन सोसाइटी एकदमै पुरै त्यो एकदम भनिन्छ नि एकदमै के भन्छ त्यो काल्पनिक कुराहरूलाई चाहिँ ल्याएर राखेको जस्तो चाहिँ भान हुँदो रहेछ। अनि त्यो होइन हामीले त्यो बाटो किन पक्र्न नसकेको र हामीले त्यो बाटो किन पक्र्न र जनताले के भने यो कुरालाई आत्मसात गरेर जो के भने राष्ट्रियताप्रति देशप्रति जिम्मेवार इमान्दार छ त्यो शक्तिलाई के उठाउने प्रोत्साहित गर्ने, जो के भनेदेखि पद प्रतिष्ठाको लागि निस्वार्थको लागि राष्ट्रिय हितलाई के भने तिलाञ्जली दिन जति नै चोट पुर्याउँछ त्यसलाई के किराना लाउने जनताले सुरुवात गर्ने हो भने यस्तो के भनेदेखि राष्ट्रको हित विपरीत काम गरेर देशको सर्वोच्च शिखर पुग्न सक्ने अवस्था हुन्छ। राजनीतिमा के कब्जा जमाउने स्थिति हुन्छ, हुँदैन नि।
अब त्यो प्रक्रियाको सम्भवतः त्यही राष्ट्रियताकै कुरा गरेर चाहिँ केपी शर्मा ओलीलाई यत्रो मेजोरिटी दिएको पनि त नेपाल जनताले नै भयो। तर पछिल्लो समय केपी ओलीले कहाँ लगेर चाहिँ मुलुकलाई अब सुन्नुहोस् न, हिजो जति बेला प्रधानमन्त्री ओलीले जुन आश्वासन दिनुभयो जनताले विश्वास गर्यो, मत दियो। तर आजले त्यो त आफैले पोलेर खानुभयो नि त। म त के देशभक्त होइन, म राष्ट्रवादी होइन भन्ने कुरा त आफैले पुष्टि गर्नु भएन। गरेको अवश्य के हो भने अब यसरी नै एक्सपोज गर्ने हुँदै जान्छ नि पात्रहरू। मान्छेले त एकपल्ट ढाक्न सकिन्छ, सधैँ ढाक्न सकिन्छ। त्यो हुनाले अब त्यो प्रक्रिया जनताले पनि अब चिन्ने, नेताहरूलाई चिन्ने र त्यही अनुसार देशभक्तहरूलाई के भनेदेखि के लाग्छ अहिलेका जति पनि हाम्रो नेतृत्व वर्गमा राजनीतिक प्लेयरहरू छन् नि, उनीहरूबाट त्यो आशा गर्न सक्ने ठाउँ रहन्छ? अब यसमा धेरै आशा गर्ने ठाउँ छैन मैले बुझेँ। किनभने अहिले के भनेदेखि राष्ट्रिय राजनीतिको फर्स्ट रोमा, पहिलो पङ्क्तिमा रहेका प्रायजसो नेताहरू कुनै न कुनै किसिमले विदेशीहरूको एउटा षड्यन्त्रमा फँसेको, प्रयोग गरेको पात्रहरूको रूपमा के नै रहेका छन्। त्यस कुरा हो। र तर कहिलेकाहीँ के हुन्छ भनेदेखि वाल्मिकी पनि रत्नाकर बनेका थिए। कहिलेकाहीँ के भनेदेखि पश्चाताप गरेर आफूलाई गल्ती गरेर मान्छे सुध्रिने राम्रो पनि भन्छ। त अहिले तत्काल देखिएको छैन। अब कति बन्लान्, अब कति के भने ओलीकै पथ मार्गलाई के भने अवलम्बन गर्लान्, कतिले के भनेदेखि होइन ओलीजी हामीले हिजो यो गल्ती गऱ्यौँ अब त गर्नु हुँदैन भनेर सचेतता अपनाउलान्। त्यो त भोलि देखिन्छ नि त। यदि भएन भने देशको राष्ट्रिय आवश्यकताले नयाँ नेतृत्व जन्माउँछ, आउँछ नि। त्यो कुनै पनि देश त के दिन सकेन, वैकल्पिक नेतृत्व राष्ट्रभित्र जन्माउन सकेन भने त त्यो देश त कोल्याप्स हुन्छ नि त। कयौँ देश कोल्याप्स भएका छन्। कयौँ देश के भने यस्तो सङ्कटमा पनि देशभित्रै भएर वैकल्पिक नेतृत्व तयारबाट देश बचेका नि छैन त छैन। हामीले आशा गरौँ कतै व्यवस्थामै पो ल्याप्स छ कि भन्ने किसिमका चाहिँ विचारहरू पनि यति बेला चाहिँ उठ्न थाले। अब हेर्नुहोस्, यो एउटा त कुरा के हो भने संसारभरि अहिले चलन चल्तीमा रहेका जुन व्यवस्थाहरू छन्, लोकतान्त्रिक व्यवस्थाहरू, डेमोक्रेटिक व्यवस्थाहरू छन्, यस्तै व्यवस्था हुन्। यो के भने हामी अहिले के भने व्यवस्था के भने खराब भएको कारणले परिणाम निस्किएको भन्ने होइन, व्यवस्थालाई चलाउन नसक्ने व्यक्तिहरूको कारणले यो सङ्कट आएको। यसको मतलब यो पनि होइन कि अहिले भइरहेको संविधान जो व्यवस्था छ त्यो नेपालको सुहाउँदो छ भन्ने पनि होइन है। तर यसलाई के गर्ने त भन्दाखेरि यो एउटा जग बसिरहेको चिजलाई भत्काउने होइन, यसलाई सुधार्दै जाने हो। नभए त हामी त के गर्यौँ भने 7 सालमा एउटा राजनीतिक जग बस्यो, त्यसलाई फेरि आएर 17 सालमा भत्कायौँ, फेरि आएर के भने 46 सालमा के भनेदेखि पञ्चायतको जगलाई भत्कायौँ, फेरि के भनेदेखि अर्को बहुदलको जग बसायौँ, 62-63 सालमा अर्को जग बसायौँ। अनि सधैँभरि के भने घरको जग भत्काइराख्ने भने घर निर्माण कहिले हुन्छ? त्यसकारण हामीले अहिले के हो भने यो भइरहेको जो संविधान छ, यो व्यवस्था छ, यसका कमी कमजोरीहरूलाई, यसमा रहेका के भनेदेखि अव्यवहारिक पक्षहरूलाई हटाउँदै जानुपर्छ, सुधार्दै जानुपर्छ। तर यसको जगै भत्काउनु हुँदैन। तर यही कुरा गर्दा गर्दै मुलुक चाहिँ एकदमै जटिल मोडमा चाहिँ पुगिसक्यो। हो होइन, जटिल के छ? अब यो चाहिँ नयाँ सरकार बन्नेमा चाहिँ कतिको छनक पाउनुहुन्छ? अब हेर्नुहोस्, नयाँ सरकार बनाउनुमा अहिले तीव्र के भनेदेखि सङ्घर्ष चलिरहेको छ। एउटा पक्ष वैकल्पिक सरकार बन्न नदिने भनेर लागि परेको छ, अघि नै मैले नाम भनिहालेँ। अर्को पक्ष जुनसुकै तरिकाले पनि यसको विकल्प दिनुपर्छ भनेर लागेका छन्। अब यसमा यो सङ्घर्षमा कसको जित हुन्छ त्यो हेर्न बाँकी छ। त्यो त केही दिन पर्खिनुपर्छ। यति बेला चाहिँ यही गोलचक्करमा चाहिँ यति बेला जसपाले पनि आफ्नो किसिमको चाहिँ एउटा कार्डलाई अगाडि फालेको छ। मुख्यतया त उसले रेशम चौधरीको कुरालाई अगाडि उठाएको छ। त्योदेखि बाहेक अरू छन् उसका संविधान संशोधनका उसका पुरानै मागहरू होइन। यो कतिको जायज हुन आउँछ अहिलेको चाहिँ यसरी यो कन्टेम्पोरेरी पोलिटिकल सिचुएसनमा एउटा चाहिँ अहम पात्रको रूपमा हेरिएको दल? अब एउटा कुरा चाहिँ के भन्नुहुन्छ भने अहिले चाहिँ जति बेला व्यवस्थाको प्रश्न उठ्छ, जति बेला लोकतन्त्र बचाउनेको प्रश्न उठ्छ, त्यति बेला आफ्ना निस्वार्थका के अरे झिना मसिना कुरा ल्याएर टाङ अड्याउन मिल्छ। त्यो त गैर जिम्मेवारपन हो नि, भएन? अब जस्तो के भने समाजवादी पार्टीका के भनेदेखि नेताहरू, केही नेताहरूले धेरै प्रमुखता साथ, खास गरेर के भनेदेखि महन्त ठाकुर र राजनीतिक पक्षहरूले उठाएको कुरा के हो भने रेशम चौधरीको कुरा, अनि त्यसपछि दोस्रो भनेको के भनेदेखि संविधानमा संशोधन हुने भनेको कुरा त के भनेदेखि दुई तिहाईबाट गर्नु पर्यो नि। अहिले तत्काल हुने कुरा हो, कसैले सम्झौता गरेर त्यो दिने कुरा हो, त्यो त दिएर गयो। उहाँले त्यो एजेन्डा लिएर जनतामा जानु पर्यो। यो संविधान खराब हो, हामीलाई मत दिनुहोस्, दुई तिहाई के भनेदेखि मत पुर्याइदिनुहोस्,
हामी संशोधन गर्छौँ भनेर भनौँ, ओलीजीले सम्झौता गरेर संविधान संशोधन हुन्छ अथवा के भने कुनै अर्को नेताले सम्झौता गरेर संविधान हुन्छ, त्यसको लागि त 2/3 चाहिन्छ नि त। त्यसकारण उहाँको त्यो माग चाहिँ के भने अहिले भने त्यो अनुचित कुरा हो। यो उहाँले के भने निर्वाचन पछि त्यो एजेन्डा लिएर गएर जनताको विश्वास लिएर आउनुभयो नि त्यति बेला आउनु। अब दोस्रो आयो, हजुर, दोस्रो भनेको रेशम चौधरीको कुरा। एउटा रेशम चौधरी होइन, रेशम चौधरी एउटा राजनीतिक आवरणका एउटा व्यक्ति हुन्, राजनीतिसँग जोडिएका व्यक्ति हुन्। अहिले नेपालमा ज्यान मुद्दा, डाका मुद्दा, चोरी मुद्दा लागु छ, कति मान्छे के भनेदेखि जेलमा छन् भन्नु त? त्यसको निरूपण गर्ने कसले हो? अदालतले हो कि होइन? त त्यो मुद्दा अदालतमै चलिरहेको छ। अदालतलाई प्रभावित गर्ने गरेर मुद्दा फिर्ता लियो भने त्यसो भने त के सबैको मुद्दा फिर्ता लिनु भने कानुनको नजरमा त सबै समानता हुन्छै हुँदैन। एउटा राजनीतिक व्यक्तिले चाहिँ उन्मुक्ति पाउनुपर्ने राजनीति आवरणमा, अनि अरू सर्वसाधारण मान्छेले त किन अपराधबाट गर्ने कानुनको सजाय भोग्नुपर्ने भन्दा राजनीति के अरे कानुनको अगाडि समानता भयो। राजनीतिक दलले यस्ता किसिमका माग पनि राख्न मिल्छ। सीके राउतलाई मेन स्ट्रिममा ल्याउन सक्नेले, विप्लवलाई मेन स्ट्रिममा ल्याउन सक्नेले, उनीहरूलाई चाहिँ त्यस्तो किसिमको चाहिँ लालछना नलगाउनेले चाहिँ यतातिर आएर चाहिँ रेशम चौधरीलाई किन त्यसरी गरियो भन्ने पनि उहाँहरूको बुझाइ। यस्तो अब के हो भनेदेखि सीके राउतले र के भने सीके राउतले के भनेदेखि ल्याएको के भने मूलधारमा ल्याइयो भन्नु त्यसको विषयमा धेरै विवादहरू छ। अनि अर्को के भनेदेखि अहिले विप्लवको बारेमा नि छ। अब विप्लवकै मुद्दाको उसको सम्बन्धमा कैयौँ के भने मुद्दाहरू अदालतमा विचाराधीन रहेका अवस्था छ। त्यसमा पनि अब कैयौँ एउटा चलन त के छ भने राजनीतिक कारणले कसैलाई कुनै मुद्दा चलेको छ, एउटा सिस्टम परिवर्तन हुन्छ कि एउटा व्यवस्था भइरहेको बेलामा अर्को व्यवस्था परिवर्तन पनि, पुरानो व्यवस्थाले चाहिँ राजनीतिक कारणले कसैलाई फसाएको रहेछ भने त्यस्तोलाई के भनेदेखि आम माफी दिने, छुट दिने यो पनि आम के भने चलन हो भने यो त अहिले रेशम चौधरीको के भने जुन घटना छ यही के भने व्यवस्थाभित्र भएको के एउटा के घटना हो होइन त, यो व्यवस्थाभित्र भएको घटना हो। भएको हुनाले अब रेशम चौधरीले गरेको हो कि होइन भने त न्यायालय त के भनेदेखि दुई तहबाट के भएछ, दुई तहबाट उहाँले गरेकै ठहराइदियो, जिल्लाले ठहराइदियो, उच्च अदालतले ठहराइदियो। अब उहाँ के भने सर्वोच्च अदालतमा अहिले अन्तिम तह भने के हो त? सर्वोच्च अदालतले बिहा गर्ने ऊ कि निर्दोष रहेछ राजनीतिक कारणले उसलाई के भने सजाय गरेर सर्वोच्चले सफाइ दिन्छ नि। अहिले त हरेक दिन सर्वोच्च अदालतमा मुद्दा पेशी हुन्छ। जिल्ला उच्चले के भनेदेखि ठहराएका कसुरदार ठहराएका अपराधी ठहराएका मान्छे पनि दिनै पछि के छोड्छन् नि त। रेशम चौधरी चाहिँ नि छुट्नुहुन्छ, तर त्यसलाई राजनीति विषय बनाउनु भयो। यस्तै गन्जागोलमा गुजल्टिएको चाहिँ हाम्रो नेपाली राजनीतिक दलहरू र हामी चाहिँ फेरि यिनीहरूबाटै निकासको चाहिँ खोजी गर्ने प्रयास गरिरहेका छौँ। राजनीतिको निम्नतम पनि नैतिकता नभएको के भने राजनीतिलाई अपराधीकरण गरिँदैन। अपराधिक घटनालाई राजनीतिकरण गरेर के भन्दै गर्यो भने एउटा दण्डहीनताको अवस्था के नै रहन्छ। भएको हुनाले यो कुरा अहिले जो उठाएको छ यो चाहिँ के भने कुनै कोणबाट पनि यसलाई के भने न्यायोचित के भनेदेखि यस्तै गोलचक्करबाट चाहिँ राजनीति गुज्रिरहेको छ। विभिन्न बखेडा, विभिन्न झिना मसिना कुराहरूबाट चाहिँ टाङ अड्काइ भइरहेको छ। यो अवस्थामा अब हामी चाहिँ फेरि चाहिँ राजनीतिक स्थायित्वको चाहिँ परिकल्पना पनि गरेर बसिरहेका छौँ भन्दाखेरि अहिले नै यो केपी शर्मा ओलीलाई हटाउने अथवा केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री मानेर चाहिँ अगाडि बढ्ने, मुलुकको बारेमा त कसैले सोचेनन् भन्ने पनि एउटा चाहिँ निर्ज्ञाउ निकाल्न सकिँदो रहेछ। एकदम सही कुरा हो, सबै कुरा हो। हेर्नुहोस् के भने राजनीतिमा कहिले काहीँ कस्तो स्थिति हुन्छ भने कहिले एउटा अल्मलिरहेको अवस्थामा के भनेदेखि हुन्छ, तर राजनीतिमा एउटा के टर्निङ पोइन्ट आउँछ। टर्निङ पोइन्टमा राष्ट्रले निर्णय गर्नै पर्छ। राष्ट्रले सही निर्णय गरेन, जनताले सही निर्णय गर्न सकेन भने त्यो राष्ट्रले ठुलो क्षति भोग्नुपर्छ। कैयौँ देशका त के भनेदेखि मुलुकको स्वतन्त्रता पनि गुमाएका छन्, गुमाएको छ नि स्थिति। त्यो भएको हुनाले अहिले नेपालको राजनीति एउटा टर्निङ पोइन्टमा छ। टर्निङ पोइन्टमा भनेको मतलब के हो भने अब राजनीतिक स्थिरता र राष्ट्रिय राजनीति सही गति र दिशा दिने प्रश्न छ। यसमा के भनेदेखि हामी असफल भयौँ भने नेपालले के भनेदेखि नेपाली जनताले निकै के भनेदेखि क्षति भोग्नुपर्छ। त्यो साँचो नेपाली जनताको हातमा मात्रै हो अहिले हो, यही छ। यो साँचो भनेको नेपाली जनताकै हातमा हो, तर त्यो नेपाली जनताको हातमा पनि चुनावसम्म त पर्ला नि त। नेपाली जनतामा भएको जो साँचो छ नि त्यो साँचोलाई के गरियो त भनेदेखि जसलाई जनताले विश्वास गरे त्यो साँचो दिए नि तिनीहरूले दुरुपयोग गरे। आखिर सबै जनता आएर देशको शासन व्यवस्था चलाउँदैन नि त। जनताले सांसद बनाउँछ, सांसदले प्रधानमन्त्री बनाउँछ, सरकार बनाउँछ।
तर तिनीहरूले दुरुपयोग गरे नि त, गर्ने भन्ने हो नि। अब अहिले के भने प्रधानमन्त्री ओलीले जनताले त्यत्रो अपार जनसमर्थन दिएको जो साँचो राज्यको संरक्षण गर, जनताको संरक्षण गर भनेको त उहाँले त्यसलाई दुरुपयोग गर्नुभयो। त्यो स्थिति हो नि त। त्यही दुरुपयोग गर्नलाई भनेर नेपाली कङ्ग्रेसलाई चाहिँ नदिएको त हो नि भोट नेपाली जनताले। अब चाहिँ के हो भने अबको स्थितिमा पात्रहरू त तपाईँ कुनै हो नि होइन, मान्छे तपाईँले देख्नुहुन्छ कुनै मान्छे के साधु छ विश्वास गरियो, तर भोलि गएर त्यो डाकामा परिणत भयो, के गर्ने भयो भने अर्को खोज्नु पर्यो। त्यस कारण के हो भने यो स्थितिमा चाहिँ अब जनताले नेता चुन्दाखेरि पनि अथवा त्यसलाई के भने प्रोत्साहित गर्दा पनि चिनेर गर्नु पर्यो। त्यसको लागि सम्भवतः 2 वर्ष नेपाली जनताले कुर्नै पर्ने हुन्छ। अहिले टटकारको लागि यो 1 वर्षमै यो 2 वर्षमै धेरै परिवर्तन आउला भनेर 2 वर्ष 3 वर्षसम्म त देशको राजनीतिले 2 वर्ष भनौँ न, अब चुनावमा आउनु 2 वर्षसम्म त यस्तै के भने अन्यल अनिश्चितताबाट अघि पछि हुँदै उकाली ओह्राली हुँदै यस्तै अवस्थाबाट के गुज्रिन्छ। हुन्छ सर, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक यहाँ पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला, यो हो टेलिभिजन। नमस्कार। विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबर हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।